नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज चाहिँ हामी बेसिक इङ्ग्लिसमा पर्मिसन, अर्डर, इन्स्ट्रक्सन छ जुन अनुमति, आज्ञा अथवा निर्देशन जुनलाई भन्छ है, त्यसको बारेमा चाहिँ कस्तो कस्तो हुन्छ त अनुमति भनेको कस्तो स्ट्रक्चरमा हुन्छ, के वर्ड युज हुन्छ है, त्यस्तै गरी आज्ञामा के हुन्छ, निर्देशनमा के हुन्छ, सबै कुराहरू हेर्छौँ है त। ल, फर्स्टमा सुरुमा त हामी पर्मिसनदेखि हेरौँ जसलाई चाहिँ अनुमति भनिन्छ है त। म यहाँ लेख्छु अनि गरौँ है त। ल, फर्स्टमा त पर्मिसनदेखि, फर्स्टमा पर्मिसन जसलाई चाहिँ के भनिन्छ, अनुमति है। मेरो नेपाली ह्यान्डराइटिङ राम्रो छैन, त्यही पनि बुझ्नुहोला है। ल, जस्तै मैले चाहिँ अब इक्जाम्पल दिन्छु अनि त्यसलाई चाहिँ अब नेपालीमा के भन्छ भन्छु अनि तपाईँहरूले चाहिँ अनि यो हेरेर आफैले चाहिँ पछि पछि आफ्नो डेली लाइफमा पनि यसरी चाहिँ युज गर्न सक्नुहुन्छ है त। ल, जस्तै मे आई कम इन छ जुन, त्यसपछि म अर्को दुई तिनवटा लेख्छु अनि फेरि सबैलाई के हो भनेर भन्छु है त। त्यसपछि मे आई गो अथवा मे आई लिभ होइन हो, यस्तै गरी अर्को मे आई युज यर पेन, यर पेन प्लिज। त्यसपछि अर्को एउटा नै लेखौँ न है, त्यस्तै गरी अर्को एउटा भनेको मे आई आक्स यु टु जोइन मी फर लन्च, मे आई आस्क यु टु जोइन मी फर लन्च है। यो जुन छ अब यतिले फर्स्टमा के भनेको नेपालीमा के हो ठ्याक्कै हेरौँ है त। मे आई कम इन भनेको के हो, म भित्र आउँ भनेर भनेको होइन। अब तपाईँले चाहिँ स्कुलमा हुँदाखेरि चाहिँ मे आई कम इन भन्नुहुन्थ्यो नि त होइन, अब मैले चाहिँ माई कम इन भन्थेँ है, त्यस्तो चाहिँ होइन। मे आई कम इन है भनेको के हो, म भित्र आउँ भनेर चाहिँ तपाईँले सोधेको होइन, ओ अनुमति लिएको, अनि त्यसपछि अब सर अथवा म्यामले चाहिँ यस अथवा नो भनेर भन्नुहुन्थ्यो नि त होइन, हो त्यो चाहिँ के हो, मे आई कम इन भनेर भनेको। अब त्यस्तै गरी मे आई गो अथवा मे आई लिभ भनेको के हो, म जान सक्छु, म जाउँ भनेर चाहिँ तपाईँले अनुमति लिएको हो है, म जाउँ भनेको हो है। त्यस्तै गरी मे आई युज यर पेन प्लिज भनेको के हो भन्दाखेरि, तपाईँको कलम प्रयोग गरौँ कि भनेर चाहिँ सोधेको होइन, प्लिज पनि भनेको छ होइन, एउटा रिक्वेस्ट गरेको हो नि त होइन, एउटा चाहिँ पर्मिसनको लागि सोधेको हो है। ल, त्यो भनेको के हो, तपाईँको कलम प्रयोग गरौँ कि भनेर चाहिँ के हो, रिक्वेस्ट गरिएको हो है त। त्यस्तै गरी मे आई आक्स यु टु जोइन फर लन्च भनेको के हो, मसँगै खाना खानुहुन्छ कि भनी सोध्न सक्छु भनेर चाहिँ भनेको हो है त। ल, भनेको बुझ्नुभयो, यो पनि म लेख्छु, मसँगै खाना खानुहुन्छ कि भनी सोध्न सक्छु भनेको हो है त। ल, मे आई आक्स यु टु जोइन मी फर लन्च भनेको मसँगै खाना खानुहुन्छ कि पनि सोध्न सक्छु भनेर भनिएको हो है त। ल, यस्तै गरी अब अर्को अरूहरू पनि गरौँ के को पर्मिसनको, जस्तै हाम्रो चाहिँ डेली लाइफमा युज हुन्छ है त। ल, त्यसपछि क्यान आई युज ए टेलिफोन है, Can I use your telephone होइन, अब भनेको के हो, म तपाईँको टेलिफोन प्रयोग गर्न सक्छु है, म तपाईँको मोबाइल प्रयोग गर्न सक्छु भनेर सोधिएको हो है। त्यसपछि अर्को के हो भन्दाखेरि मे आई स्मोक इन योर बेडरुम होइन, तपाईँ चाहिँ कोही साथीको घरमा जानुभयो अरे अनि तपाईँले त चुरोट खानुहुन्थ्यो अरे होइन, अनि तपाईँले चाहिँ मे आई स्मोक इन योर बेडरुम भनेर सोध्नुभयो है। भन्न खोजेको के हो, के तपाईँको सुत्ने कोठामा धुम्रपान गर्न सक्छु भनेर चाहिँ भनिएको हो है त। धुम्रपान गर्न सक्छु
भनेर के हो सोधिएको हो. मे आई स्मोक इन यर बेडरुम भनेको है. ल त्यस्तै गरी अब अर्को मे आई अल्सो वाक एलोङ है त. मे आई अल्सो वाक एलोङ छ जुन यो भनेको के हो त भन्दाखेरि म पनि सँगै हिँड्न सक्छु होइन, म पनि तपाईँसँग सँगै हिँड्न सक्छु भनेको होइन. ल के भनिएको हो, म पनि सँगै हिँड्न म पनि सँगै हिँड्न सक्छु होइन, हिँड्न सक्छु भनेर भनिएको है त. ल त्यसपछि अर्को भनेको चाहिँ प्लिज डोन्ट इन्टर विथआउट नकिङ होइन. ल त्यसपछि विल यु गिभ मी अ लिफ्ट टु बस स्टप. अब तपाईँ चाहिँ कतै जाँदै हुनुहुन्छ, तपाईँको चाहिँ बस टाइममा होइन, तपाईँलाई चाहिँ लेट भइसक्यो होइन, तपाईँले के भन्नुहुन्छ, वुड यु गिभ अ लिफ्ट टु द बस स्टप, टु द बस स्टप होइन. अब तपाईँले चाहिँ गाडी रोक्नुभयो अनि कोहीसँग चाहिँ सोध्नुभयो होइन, तपाईँलाई चाहिँ लिफ्ट चाहियो, तपाईँले के भन्नुहुन्छ, वुड यु गिभ अ लिफ्ट टु द बस स्टप. अब भनेको के हो, मलाई बस रोक्ने ठाउँसम्म चढाएर लैजानु होला कि भनेर सोधेको होइन. ल भनेको मलाई बस स्टपसँग अथवा बस रोकिने ठाउँसम्म लगिदिनु होला कि होइन, आफ्नो गाडीमा लगिदिनु होला कि भनेर चाहिँ उहाँसँग चाहिँ पर्मिसन लिएको हो. वुड यु गिभ मी अ लिफ्ट टु द बस स्टप प्लिज होइन, तपाईँले अझै प्लिजको पनि लास्टमा प्लिज पनि थप्न सक्नुहुन्छ होइन. त्यसले चाहिँ तपाईँलाई चाहिँ मोर पोलाइट बनाउँछ है. हामीले चाहिँ शिष्टाचार भनेर चाहिँ एउटा पोलाइटनेसको बारेमा चाहिँ एउटा भिडियो गरेका छौँ है, त्यसमा चाहिँ तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ है त. ल मैले कम्प्लिट गरेँ, चढाएर लैजानु होला कि भनेर सोधिएको हो होइन. ल अब त्यस्तै गरी अब हामीले माथि मे आई स्मोक इन यर बेडरुमको कुरा गऱ्यौँ होइन, कि म तपाईँको सुत्ने कोठामा धुम्रपान गर्न सक्छु भनेर सोधेको होइन. हो त्यसपछि अब हामीले अर्को भाषामा कसरी भन्न सक्छौँ भन्दाखेरि चाहिँ विल यु अलो मी टु स्मोक इन यर रुम प्लिज भनेर चाहिँ भन्न सक्छौँ है त. ल त्यसमा म लेख्छु अनि नेपालीमा के भनेको बुझाउँछु है. ल वुड यु अलो मी टु स्मोक इन यर रुम प्लिज होइन, इन यर रुम प्लिज भनेर भनेको है. यो भनेको के हो, तपाईँ मलाई आफ्नो कोठामा धुम्रपान गर्ने अनुमति दिनुहोला कि भनेर सोधेको है त. ल अब हामीले चाहिँ माथि चाहिँ मे लगाएर मे आई स्मोक इन यर बेडरुमको कुरा गरेको थियौँ, तल चाहिँ हामीले वुड लगाएर वुड यु अलो मी लगाएर चाहिँ हामीले एउटा पर्मिसन खोज्यौँ है त. ल भनेको तपाईँ मलाई आफ्नो कोठामा धुम्रपान गर्ने अनुमति दिनुहोला कि होइन, दिनुहोला कि भनेर चाहिँ भनिएको हो है त. ल वुड यु अलाउ मी टु स्मोक इन ए रुम प्लिज भनेर चाहिँ भनिएको हो है त. ल अनि अब त्यसपछि चाहिँ अब के अरे एन्सरमा चाहिँ के आउला भन्दाखेरि चाहिँ अफकोर्स विथ अ ग्रेट प्लेजर भनेर आउला होइन. ल अब चाहिँ अफकोर्स विथ ग्रेट प्लेजर भनेर आउला होइन. भनेको के हो, अवश्य बडो खुसीको साथ होइन. हो तपाईँले चाहिँ यो चाहिँ कसैलाई चाहिँ अब कसैले चाहिँ पर्मिसनको लागि सोधेको छ अनि तपाईँलाई चाहिँ त्यो काम गर्न उसले चाहिँ गरोस् होइन, एकदमै खुसीको साथ गरोस् जस्तो लाग्छ भने तपाईँले के भन्नुहुन्छ, अवश्य बडो खुसीको साथ होइन. हो बडो खुसी साथ. ल अब नेपालीमा ठ्याक्कै यसको चाहिँ ट्रान्सलेसन यस्तो भए पनि अब हामीले चाहिँ अब नेपालीमा हामीले बोलीचालीमा भन्दाखेरि चाहिँ अब हामीले के चाहिँ भन्छौँ, भइहाल्छ नि गर्नुहोस् न, आफ्नै त हो नि, आफ्नै घर हो भनेर भन्छौँ होइन. हो यो चाहिँ हामीले यसरी चाहिँ बुझ्नुपर्छ है त. ल हामीले
अहिले यति चाहिँ के गर्यो मे मे आएर कुड आई अथवा क्यान आई युज गरेर चाहिँ के को चाहिँ युज हेऱ्यौँ पर्मिसन चाहिँ कसरी लिने त भनेर हेऱ्यौँ है त अब अब हामी नेक्स्टमा के हेर्छौँ भन्दाखेरि अर्डर अर्डर अथवा इन्स्ट्रक्सन होइन जुन छ आज्ञा र निर्देशन है त ल आज्ञा र निर्देशन है त तपाईँले चाहिँ कसैलाई चाहिँ केही अराउनु पर्यो तपाईँले के दिनुहुन्छ अर्डर दिनुहुन्छ त्यसै गरी अब कसैलाई चाहिँ निर्देशन दिनु पर्यो होइन इन्स्ट्रक्सन दिनु पर्यो ल तिमीले चाहिँ यो यो गर है भनेर चाहिँ उसको चाहिँ हितको लागि केही तपाईँले चाहिँ इन्स्ट्रक्सन दिनुहोस् अब निर्देशन चाहिँ कसरी दिने चाहिँ हामीले यसबाट हेर्छौँ है त ल जस्तै हामीले यहाँ के गर्छौँ अब गरौँ है त ल म यहाँ लेख्छु है जस्तै बी रेडी अथवा गेट रेडी होइन हो भनेको के तयार हो ठिक पर भनेको होइन ल तयार हो होइन अथवा ठिक पर ढिला भइसक्यो भन्छ नि गेट रेडी हरि अप भनेर भन्छ नि त होइन कसै कुनै बेला ढिला भयो भने हो त्यो चाहिँ के हो बी रेडी भनेर चाहिँ तपाईँले के हो अर्डर दिएको हो है त ल त्यसपछि अब अर्को के गरौँ राइज अर्ली होइन सबैरै उठ सबैरै उठ होइन त्यस्तै गरी बी पोलाइट नम्र हौ होइन यो चाहिँ के हो इन्स्ट्रक्सन दिएको हो है त नम्र हौ है अब त्यस्तै गरी वास योर ह्यान्ड्स एन्ड फिट मैले चाहिँ यतापट्टि लेखेँ है त वास योर ह्यान्ड्स एन्ड फिट होइन हो भनेको के हो आफ्नो हात र घोडा सरी आफ्नो हात र घोडा धोऊ है ल आफ्नो अथवा आफ्ना है हात गोडा धोऊ है त धोऊ भनेर चाहिँ के हो एउटा चाहिँ अब यसलाई चाहिँ अर्डर भन्दा पनि इन्स्ट्रक्सन नै भनेर चाहिँ भनिन्छ है त ल त्यसपछि अर्को के हो अब यसपछि के गरौँ भन्दाखेरि बी पङ्क्चुअल होइन बी पङ्क्चुअल है अब भनेको चाहिँ समयमा आऊ होइन हो समयनिष्ठ हो भनेर चाहिँ भन्यो ठ्याक्क नेपालीमा भन्दाखेरि चाहिँ समयनिष्ठ होइन जुन चाहिँ समयमै सबै काम गर्छ आफ्नो काम समयमै गर्छ है समयनिष्ठ हो भनेर चाहिँ एउटा चाहिँ इन्स्ट्रक्सन दिएको हो अब त्यसपछि माइन्ड योर ओन बिजनेस हामीले अब कसैले चाहिँ अब तपाईँको कुरामा चाहिँ अब छेडखानी गर्यो तपाईँको कुरा सुन्यो तपाईँको चासो लियो भनेदेखि तपाईँले के भन्नुहुन्छ माइन्ड योर ओन बिजनेस भनेको हुन्छ नि त है अब आफ्नै काममा ध्यान दिऊ न मेरो काममा किन हेर्छौँ भनेको जस्तो हो क्या हो यो भनेको के हो आफ्नै काममा ध्यान दिऊ है त आफ्नै काममा ध्यान दिऊ भनेर चाहिँ भनेको हो है त ल यस्तै गरी अर्को के गरौँ च्यु यर फुड वेल है त च्यु यर फुड वेल हो यो चाहिँ के हो तपाईँले चाहिँ अब सानो सानो बच्चालाई चाहिँ तपाईँले अब राम्रोसँग चपाएर खाऊ भनेको जस्तै है ल अब के हो च्यु यर फुड वेल आफ्नो भोजन राम्ररी चपाऊ होइन ठ्याक्कै नेपालीमा ट्रान्सलेट गर्दाखेरि ल आफ्नो भोजन राम्ररी चपाऊ है त चबाऊ ल यो चाहिँ तपाईँले अब बच्चा बच्चीलाई दिने चाहिँ सानो सानो केटाकेटीलाई दिने इन्स्ट्रक्सन भयो है त ल त्यस्तै गरी मेक हेस्ट अब कोही चाहिँ बिस्तारै लुसे पाराले हिँडिरहेछ होइन उसलाई चाहिँ केही मतलब नगरिकन होइन ढिला नहुने गरेर चाहिँ हिँडिरहेको छ भनेदेखि चाहिँ होइन तपाईँलाई चाहिँ उसलाई चाहिँ अब चाँडो हिँड होइन चाँडो काम गर भनेर भन्नु पऱ्यो भने तपाईँले मेक हेस्ट भनेर चाहिँ भन्नुहुन्छ है त यो भनेको के हो हतार गर चाँडो गर भनेर भनेको होइन हतार गर चाँडो गर भनेर चाहिँ भनिएको हो ल अब यसपछि अर्को कुरा गरौँ अब यसपछि अरू अरू पनि कुरा हेरौँ है त डोन्ट टेल अ लाई त्यसपछि अलवेज
Always speak the truth. Istigari. Now keep to the left. Keep to the left. Haina tespachi, have patience. Have patience. Obey your superior. Obey your superiors. Aba yestai gari. Sleep your tea noiselessly. Haina. Sleep your tea noiselessly. La. यो भनेको के हो यो छवटा गरौँ है त ल डन्ट टेल अ लाई भनेको झुट नबोल है झुटो नबोल नबोल त्यस्तै गरी अलवेज स्पिक द ट्रुथ सधैँ साँचो बोल होइन सधैँ साँचो बोल अब त्यस्तै गरी किप टु द लेफ्ट भनेको देब्रे लाग अथवा देब्रेपट्टिबाट हिँड भनेर भनिएको हो है त ल देब्रे लाग अथवा देब्रेपट्टिबाट हिँड त्यस्तै गरी ह्याभ पेसियन्स भनेको के हो धैर्य गर होइन धीरता राख है धैर्य गर अथवा धीरता राख भनेर भनिएको हो त्यस्तै गरी अवे यर सुपेरियर्स भनेको के हो मान्यजनको आज्ञा मान होइन ठुलो मान्छेले भनेको मान हो मान्यजनको मान्यजनहरूको आज्ञा मान है ल त्यस्तै गरी सिप यर टी नोइजलेसली होइन तिम्रो चिया आवाज ननिकाली स्वरूप स्वरूप पिउ है त भनेको के हो अब तपाईँले चाहिँ पुरै स्वालेर खानु होला होइन मैले नि त्यस्तै गरी खान्छु अनि अब कसैलाई चाहिँ त्यो चाहिँ एनोइङ लाग्ला होइन कसैलाई चाहिँ मन नपर्ला अनि अब त्यसको मतलब चाहिँ अब बिस्तारै खाऊ होइन तिम्रो चिया मैले लेखेँ कता पुग्यो ल ठिकै छ तिम्रो चिया चिया है च है यो चिया आवाज आवाज के लेखिन्छ फेरि नेपालीबाट है आवाज ननिकाली ननिकाली पिउ अथवा चुस्की लिउ भन्छ है त नेपालीमा ठ्याक्कै भन्दाखेरि है त ननिकाली पिउ अथवा लिउ है त ल पिउ लेखौँ न है ल त्यस्तै गरी अब अर्को पनि हेरौँ ल अर्को एउटा इन्स्ट्रक्सन है त अलवेज वक Always walk cautiously. है त यो भनेको के हो सदैव सतर्क भएर हिँड होइन तपाईँलाई चाहिँ एउटा इन्स्ट्रक्सन दिएको हो सदैव सतर्क भएर हिँड्नु होइन हिँड्नु होइन हो भनेको हो अब यस्तै गरी डोन्ट प्लग द बर्ड्स डोन्ट Pluck the birds. है त भनेको के हो कोपिलाहरू नटिप होइन कोपिलाहरू नटिप है त हो अब यसै गरी डोन्ट क्वारल विथ अदर्स डु नट क्वारल विथ अदर्स होइन हो भनेको के हो अरूसित झगडा नगर अरूसित झगडा नगर होइन हो अब अथवा अब यस्तो वर्डहरू धेरै छ किप एभ्रिथिङ रेडी है त सदैव व्यवस्था मिलाऊ होइन सधैँ व्यवस्था मिलाऊ सधैँ बन्दोबस्त मिलाउनु है यस्तो छ भनेको हो ल आज हामीले के हेऱ्यौँ एउटा सर र हामी फेरि हेर्छौँ है त ल फर्स्टमा त हामीले पर्मिसनको हेऱ्यौँ मे आई कम इन मे आई गो अर लिभ होइन मे आई लिभ त्यसपछि मे आई युज यर पेन प्लिज मे आई आस्क यु टु जोइन मी फर लन्च क्यान आई युज यर टेलिफोन मे आई स्मोक इन यर रुम मे आई अल्सो वाक अलोङ वुड यु गिभ मी अ लिफ्ट टु बस स्टप प्लिज
Would you allow me to smoke in your room, please? Of course, with a great pleasure. Haina? Ani testai gari. Arko ke cha? Be ready, athawa get ready. Wash your hands and feet. Rise early. Be punctual. Be polite. Mind your own business. Chew your food well. Make haste. Don't tell a lie. Always speak the truth. Keep to the left. Have patience. Obey your superiors. Sip your tea noiselessly. Always walk cautiously. Don't buck the birds. Don't quarrel with others. Hey, yesari cha hamle ke ke heryau bhanda kheri aaja chai permission ra order athawa instruction haina anumati agya ra nirdeshan ko hamle chai kasto structure ma haina ke ke use garchau heryau hai ta la aba यो भिडियो यति भन्दै यहीँ टुङ्ग्याउन चाहन्छु. तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो साथीमा सेयर गरिदिनु होला. हामीलाई कन्ट्याक्ट गरेर चाहिँ हाम्रो फोन नम्बर डिस्क्रिप्सनमा छ, त्यसमा चाहिँ तपाईँले चाहिँ कल गरेर चाहिँ हामीलाई भन्न सक्नुहुन्छ है. अब यति भन्दै बिदा हुन चाहन्छु. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ.